यहाँलाई हलमार्क टिभीमा स्वागत छ। धन्यवाद श्यामजी, र हलमार्क टिभी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म सूर्य नेपालको तर्फबाट सादर नमस्ते। र सर्वप्रथम त म यो हलमार्क टिभीमा यहाँहरू समक्ष के भन्न आइरहेको छु भने, संसारमा आज हाम्रो मुलुक विद्यमान परिस्थितिमा बढी अप्ठ्यारो परिस्थितिमा गएको छ, र यो राजनीतिक दलहरू विदेशीको कठमुल्ला भएर मुलुक रहने कि नरहने भन्ने वर्तमान अवस्था भएको हुँदाखेरि म सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई, म पुरानो पत्रकार भएको नाताले र मैले मिडियामा 12-15 वर्ष जुन काम गरेँ र जुन दक्षता मैले हासिल गरेँ र आफूले जाने बुझेको र आफूले अध्ययन गरेको कुराहरूलाई चाहिँ जनतामाझ राख्नुपर्छ भन्ने मेरो मूल्य मान्यता हो। त्यसैले मैले स्पष्ट कुरा म जनता सामु राख्न यहाँहरूसँग जमर्क गरिरहेको छु र हलमार्क टिभी अन्तर्गत यहाँहरूलाई सम्प्रेषण गरिरहेको छु। हजुर, तपाईँलाई पहिलो प्रश्न चाहिँ के रह्यो भने, अब तपाईँ चाहिँ पुरानो पत्रकार होइन र फेरि अलिकति राजनीतिक पनि अब नजिकबाट हेर्न सक्ने व्यक्तित्व र फेरि अब धेरै नेताहरूसँग पनि चिनजान भएको हिसाबमा पनि होइन, तपाईँलाई चाहिँ पहिलो प्रश्न मैले के राखेँ भने, अब यो मुलुक चाहिँ कता जाँदैछ? प्रश्नको लागि धन्यवाद। सर्वप्रथम त यो मुलुक 2046 सालमा जसरी प्रजातन्त्रको नाममा जुन एउटा प्रजातन्त्र स्थापनाको लागि जुन सङ्घर्ष भयो र प्रजातन्त्र ल्याइयो, त्यसमा राजनीतिक दलहरू काङ्ग्रेसको नेतृत्वमा गणेशमान सिंहको सर्वमान्य नेता गणेशमान सिंहको नेतृत्वमा 2046 सालको परिवर्तन भएको, त्यस्ताका म छु र 46-45 सालमा माले जनपक्षीय भन्ने माले सङ्गठनलाई मनमोहन अधिकारी मार्क्सवादलाई चाहिँ लगेर म एमाले बनाएर चाहिँ सात दलको सात घटक संयुक्त मिलाएर एमाले भएर चाहिँ संयुक्त जनआन्दोलन भयो र 46 सालको जनआन्दोलन सफल भयो। त्यस पछाडि प्रजातन्त्रको मूल्य र मान्यता जुन किसिमले जानुपर्ने त्यो गएन। 48 सालमा आम निर्वाचन भयो। 48 सालको आम निर्वाचनपछि एकमना जस्तै भनौँ, एकमनाको नजिकमा काङ्ग्रेसले आफ्नो सिट ल्यायो। त्यस पछाडि त्यो 48 सालपछि 3 वर्ष पनि थाम्न सकेन। 51 सालमा गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहलाई पाखा लगाएर आफू शक्तिशाली बन्ने दृष्टिकोण राखेर त्यो धिष्टताले गर्दा आउँदै मध्यावधि निर्वाचन भयो। मध्यावधि निर्वाचनपछि बहुमत द्वितीयाई बहुमत नजिक दिएको काङ्ग्रेसले देशलाई चलाउन देशलाई विकास दिन नसकेको हुँदा भनेर जनताले जनमत दिए, त्यो जनमत जनमतलाई के त भन्दा एमालेको पक्षमा बढी गयो र हुँदै जाँदा तपाईँको 51 सालमा जुन 40 मधेस घोषणा पत्र, त्यतिखेर तत्कालीन गृहमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, अहिले वर्तमान काङ्ग्रेसको अध्यक्ष, उहाँ गृहमन्त्री हुँदाखेरि 51 सालमा 40 बुधे आफ्नो कार्यपत्र लिएर चाहिँ बाबुराम भट्टराई गए। बाबुराम भट्टराईलाई त्यो 40 बुधेलाई चाहिँ उनले लत्याइदिएर के भयो भने, लत्याइदिएपछि अब माओवादीको जन्म भयो। 51 सालपछि जन्मिएको माओवादीले त्यसले सेल्टर चाहिँ इन्डियामा लियो र इन्डियाको सेल्टरबाट चाहिँ नि त्यस पछाडि माओवादीको जनयुद्ध प्रकाण्ड रूपमा चाहिँ बढ्यो र यो मुलुकमा धेरै विध्वंस भयो, धेरै मान्छेहरू 70,000 मान्छेहरूको ज्यान गयो। यी सब इतिवृत्ति तपाईँ हाम्रा सामु छन् र यो नाटक मञ्चन भएको कुराहरू प्रष्ट छ। तर म यहाँहरूलाई के भन्न चाहन्छु भने, नेपालमा त्यतिखेर 91% ओमकार परिवार छन् भनेर चाहिँ भनिन्थ्यो, अहिले 84% भनिन्छ। वास्तवमा संसारमा 18 पपुलेसन छ, यो 18 पपुलेसन कुनै न कुनै एउटा धार्मिक विधामा आस्थामा रहेको छ। जस्तो इस्लामिकहरूको मक्का मदिना, जति पनि पपुलेसन छ इस्लामिकहरूको मक्का मदिना छ, त्यसलाई चाहिँ मठ मानिन्छ, महत्त्वपूर्ण आस्थाको केन्द्रबिन्दु मान्दछन्।
र ख्रिस्टियनहरूले जेरुसलम भ्याटिकन सिटीलाई आफ्नो चाहिँ मतलब महत्त्वपूर्ण ठाउँ मान्दछन् र जति पनि सवा सय करोड चाहिँ मतलब हिन्दू छन् संसारमा छरेका यी हिन्दूहरूको चाहिँ मक्का मदिना भने पनि जेरुसलम भने पनि पशुपतिनाथ अर्थात् नेपाल हिमवत् खण्ड हो र यो हिमवत् खण्ड नेपाल पशुपतिनाथ यो चाहिँ सम्पूर्ण संसारका हिन्दूहरूको मक्का मदिना हो जेरुसलम हो त्यसैले यो देश ओमकार परिवार वैदिक सनातनमा हुनुपर्छ भन्ने मूल्य मान्यता हामीले लिएका थियौँ 72 सालको संविधानले तपाईँको जनमत लिने नाटक गरेर इन्डो वेस्टको चाहिँ मतलब पैसाले राजनीतिक दलहरू बिक्री भए त्यो बिक्रीपछि जनताको अभिमतलाई लत्याएर देशलाई धर्मनिरपेक्ष घोषणा गरियो र यसैलाई यसको पृष्ठभूमि हेर्दा म के भन्छु भने नेपाल वैदिक सनातनी ओमकार परिवार अन्तर्गत हो जबकि 2550 वर्ष पहिलेका गौतम बुद्ध हाम्रो यहीँ सिद्धार्थ गौतम बुद्ध यही लुम्बिनीमा जन्मिनु भएको हो जिजस क्राइस्ट 2072 वर्ष त भएको छ जेरुसलममा त्यसैले गर्दा हामी यति प्राचीनतम भएर पनि हामीले चाहिँ मतलब के त भन्दाखेरि प्राचीनतम इतिहासलाई पनि हामी मूल्य र मान्यतामा राख्न सकेनौँ हाम्रा भृगुटी हाम्रा सीता त्रेतायुगीन सभ्यताका चाहिँ मतलब नायक भगवान राम सीता रामले चाहिँ बिहा गरेर लगे जनकपुरबाट सीता त्यो त्रेतायुगीन सभ्यताबाट हामी अहिले नाचिरहेका छौँ हाँसिरहेका छौँ हाम्रो गोत्र परम्परा छ गोत्रीय परम्परा छ गोत्रीय परम्परा भनेको के हो भने त्रेतायुगीन सभ्यता हो हाम्रा ऋषिहरूले दिएको चाहिँ मतलब के त भन्दा गोत्रहरू हो त्यही गोत्रका आधारमा हामीले चाहिँ गोडधुप गर्छौँ पूजा गर्छौँ अब कालान्तरमा गएर 11औँ शताब्दीतिर भनौँ हो पृथ्वीराज चौहान इन्डियामा पृथ्वीराज चौहानलाई चाहिँ मुगलहरूले चाहिँ मारे मुगलहरूले चाहिँ पृथ्वीराज चौहानलाई काटे हिन्दूहरूको चाहिँ नस्ल खत्तम गरे त्यसैको नस्लबाट चाहिँ आएको आज चाहिँ मतलब के त भन्दाखेरि त्यसैलाई चाहिँ पृष्ठभूमि राखेर आएको आरएसएसबाट आएको चाहिँ मतलब वर्तमान अहिले भारतवर्षको इन्डियाको मोदी सरकार भएको हुँदा यो नेपाललाई हिन्दू राष्ट्र किमार्थ उसले घरारै छोड्छ किनभने इन्डियाको शिर भनेको हिमवत् खण्ड हो मात्र होइन संसारका 125 करोडको चाहिँ भ्याटिकन सिटी भनेको यही हाम्रो नेपाल हो त्यसैले हिन्दू राष्ट्र हुनुपर्छ यो मान्यता त्यसो त अब कतिपय अब जानिफकारहरू भन्छन् होइन कतिपय विश्लेषकहरूले चाहिँ के भन्छन् भने अब नेपाल चाहिँ नि देवभूमि हो अथवा अब देवादिदेव महादेवको भूमि हो कैलाश पर्वतमा महादेव चाहिँ विराजमान हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि नेपाल त एउटा चाहिँ नि साधारण अथवा चाहिँ एकदमै अविकसित अथवा चाहिँ सानो राष्ट्र भएको हुनाले कतिपय विश्लेषकहरू नेपालकै पनि विश्लेषकहरूले के भन्छन् भने तपाईँको नेपाललाई हिन्दू राष्ट्र बनाउन भारत तयार छैन किन तयार छैन भन्दा ऊ चाहिँ नेपाललाई शिर बनाएर उसले चाहिँ नेपालबाट हिन्दुत्वबाट शासित हुन ऊ चाहँदैन हुन त उसले पशुपतिनाथलाई चाहिँ अब एकदमै प्रमुख अब त्यो तीर्थस्थल मान्दछ होइन अब नरेन्द्र मोदीजी पनि यहाँ धेरै पटक आउनुभयो फेरि पनि आउने चर्चा छ के अरे होइन तर के भन्दाखेरि उसले चाहिँ नेपाल चाहिँ यस्तो देश हो कि नेपाल चाहिँ एउटा चाहिँ नि अब अर्ध औपनिवेशिक रूपमा चाहिँ रहेको देश भनेर चाहिँ के अरे कतिपय नेताहरू भन्छन् है त हामी जान्दैनौँ होइन तर त्यो भएको भएर तपाईँले यो भनिरहँदाखेरि नेपाललाई हिन्दू राष्ट्र कायम गर्छ इन्डियाले भन्दाखेरि तपाईँको कतिपय के भन्छन् भने यो देशलाई चाहिँ तपाईँको चाहिँ हिन्दू राष्ट्र बनाउन ऊ चाहँदैन किन भन्दा ऊ चाहिँ यसलाई शिर बनाएर ऊ चाहिँ एकदमै तल बस्न चाहँदैन भन्छन् कि त्यो बिल्कुल होइन के हो भने हजुर असलमा के हो भन्नुहुन्छ भनेदेखि जस्तो इस्लामिकहरूलाई मक्का मदिना चाहिन्छ भने 125 करोड हिन्दूलाई मक्का मदिना चाहिँदैन जस्तो क्रिस्चियनहरूलाई जेरुसलम चाहिन्छ भने त्यो चाहिँ हाम्रो आफ्नै चाहिँ आत्मरति हो कि उनीहरूले वास्तवमै चाहेको यथार्थ किन हो भने आरएसएस भनेको कुन सङ्गठन हो त त्यसको पृष्ठभूमि हामीले हेर्नुपर्छ जब झन् इन्डियालाई सर्वप्रथम के भनिन्थ्यो भन्दाखेरि सुनको चिडिया सुनको घर भनिन्थ्यो
अब अहिले पनि तपाई अमरावती भन्ने नदी जहाँ सुन बग्छन् त्यहाँ पेसेवारहरूले अहिले पनि सुन तपाईँको चाल्छन्। हजुर, त्यो तपाईँको झारखण्डमा पर्छ। हजुर, त्यो चाहिँ मतलब पश्चिम बङ्गाल हुँदै झारखण्ड हुँदै जान्छ। अहिले पनि ती पेसेवार छन्। सुनको चिडिया त्यतिखेर पैसाको चाहिँ लेनदेन हुँदैन थियो। त्यहाँ चाहिँ मतलब के तपाईँ मुगलहरूले यो सुनको चाहिँ मतलब तपाईँको लुट भनेर आए, इन्डियामा लुटे, हाम्रो नेपालमा पनि लुट आएका थिए। तर यहाँ आएर चाहिँ पशुपतिनाथको चाहिँ मतलब मुगलहरूले हेर्दा हुँदै, मुगल शासकहरूले हेर्दा हुँदै सुन देखेनन् र नलुटी फर्के। सुल्तानले चाहिँ त्यसरी नै आएका हुन्, मोहम्मद सुल्तानले। त्यसैले गर्दा हुँदै के हो त भन्दा, संसारका मान्छे कुनै न कुनै आस्थामा आबद्ध छन्। आज हामी 125 करोड हिन्दूहरूको मक्का मदिना अथवा भ्याटिकन कुन हो त? यो हामीलाई चाहिँ मतलब के त भन्दाखेरि राजनीतिक दलहरूले जवाब दिन सक्नुपर्छ। किनभने भइरहेको व्यवस्था, भइरहेको जन अनादिकालदेखि चलिआएको यो तपोभूमि, यो देवभूमिलाई जबरजस्ती बलात् जाने मतलब कसैको उक्साटमा लागेर, कसैको जाने मतलब डिजाइनमा परेर मुलुकलाई जाने मतलब के त भने आस्थामाथि खेलबाड गर्न पाइन्न। राजनीतिलाई त लोकतन्त्रमा त जनताको जनमत लिएर, जनताको भावनालाई स्पन्दन गरेर अगाडि बढ्नुपर्छ। खोइ त जनताको भावनालाई स्पन्दन गरे, जनता एकातिर भनिरहेका छन्, 80% जनताहरूले हामीलाई हिन्दू चाहिन्छ भनेर भनिरहेका छन्, त्यसलाई डस्टबिनमा हालेर आई राजनीतिक दलहरूले के गरे त भन्दा, कसैको इसारामा आफ्नो खुसी पैसा खाएर हाम्रो धर्ममाथि, हाम्रो आस्थामाथि चोट पुर्याए। यो कुरो संसारका मान्छेहरूले बुझेको छ। आज पश्चिम देशहरूमा भन्नुहुन्छ भनेदेखि पश्चिमीहरू पनि वैदिक सनातन यस्तो धर्म हो जसले मात्रै जन्म मान्छेलाई आचार, नैतिकता र मानवीयता भन्ने सिकाउँछ, र त्यसैले यो चाहिँ सबभन्दा राम्रो धर्म हो भनेर पश्चिमाहरू पनि भन्छन्। आज नासामा पनि जाने तपाईँको संस्कृत भाषा मात्रै प्रयोग गर्न सुरु गरेको वैज्ञानिकहरूको, नासाको वैज्ञानिकहरूले यसरी व्याख्या गरिसकेका छन्। त्यसो हुँदाखेरि हाम्रो यो प्राचीनतम इतिहास भएको, हामीले चाहिँ मतलब के त अनादिकालदेखि हाम्रा ऋषिहरूले चाहिँ, अब हेर्नुहोस् तपाईँ, यो पतञ्जली हाम्रा ऋषि योग गुरु हुन्, संसारका सबभन्दा पहिलो योग शिक्षा दिने भने पतञ्जली हुन्। ती हाम्रै अर्घाखाँचीमा जन्मेका गुरु हुन्। हाम्रा यस्ता ऋषिहरू चाहिँ मतलब ऋग्वेद लेख्ने चाहिँ मतलब यहीँ जन्मेका हुन्, पाणिनी यहीँ जन्मेका हुन्। यस्ता ऋषिहरूको तपोभूमि, यस्ताहरूले दिएको हामी त्यस्ताका नस्ल, यस्ताले दिएको ज्ञानलाई हामीले चाहिँ छ्यानमा फ्याँकेर अथवा डस्टबिनमा फ्याँकेर हामी आज चाहिँ मतलब होली वाइन खाने, हामी के त भन्दा कसैको डलर खाएर चाहिँ धर्म बेच्ने, आस्था बेच्ने, जनताको आस्था बेच्ने, जनताको आस्था बेच्ने अधिकार त दिएको होइन। उहाँलाई त सिस्टमलाई चाहिँ मतलब चलाउनुहोस् भनेर नै दिएको राजनीतिक दललाई। तर सिस्टम अनुकूल आफ्नो व्याख्या गरेर जनताको आस्थामाथि लातान पाइन्छ, यो नेपालका नेतृत्वहरूको दलहरूको ज्यादै ठुलो भुल छ, र यो भुललाई करेक्सन गर्नै पर्छ। यो हिन्दू राष्ट्र हुनै पर्छ, यो वैदिक सनातन हुनै पर्छ, यो हाम्रो मूल्य मान्यता। एउटा कुरो चाहिँ उठाउँदाखेरि मलाई के भन्नु मन लाग्यो भने, भारतमा नरेन्द्र मोदीको सरकार आयो होइन, पहिले पनि आएको थियो होइन, पहिले पनि आएको थियो, अहिले त अझै अत्यधिक मतले पनि जित्नु भयो भने होइन। तर के भन्दाखेरि तपाईँको अब यदि नेपाललाई हिन्दू राष्ट्र अब भारतकै दबाबबाट हुन्थ्यो भने त अब अघिल्लो कार्यक्रममा किन भएर अब हुन्छ भन्ने प्रश्न उठाउँछन् कि? होइन, यो यसो यो हजुर, हिजो के थियो भन्नुहुन्छ भने तपाईँलाई प्रश्न भन्छु मैले भने, नरेन्द्र मोदीको फाउन्डेसन के हो त भन्दा, 11 औं शताब्दीमा गएर के अरे जोइन हुन्छ, जस्तो हामी त्यतायुगीन सभ्यताको कुरा गर्दैछौँ। नरेन्द्र मोदी कुन जन्मलाई तपाईँको प्लेटफर्मबाट आए त भन्दा आरएसएसबाट आए। उनीको जन्मलाई आरएसएस कहाँबाट जन्मियो त भन्दा, पृथ्वीराज चौहानको मृत्यु, अजमेरमा पृथ्वीनारायण शाहको मृत्यु जब मुगलले गरायो त्यस पछाडि त्यो बेसबाट चाहिँ यिनी आएका छन्। यिनीहरूको अर्थ के हुन्छ त भन्दा, यिनीको उनीले एउटा चाहिँ मक्का मदिना तयार गर्न सक्छन्, इन्डियाले गर्न सक्दैनन् या सक्छन् त्यो उनको कुरा हो। इन्डियालाई हिन्दू राष्ट्र घोषणा गर्न सक्छन् संविधानमा उल्लेख गराएर त्यो म भन्न सक्दिनँ। तर नेपालको सन्दर्भमा नरेन्द्र मोदीले कुनै हालतमा यी नेताहरूले जे भने पनि, यो वैदिक सनातनी देश हो, यो शिवको चाहिँ मतलब असलमा यो भ्याटिकन हो, हिन्दूहरूको 125 करोडको हिन्दूहरूको चाहिँ भ्याटिकन हो भनेर कायम गराउँछन्। यसमा द्विमत नलिँदा हुन्छ। यसो गर्दाखेरि त फेरि नेपालको सार्वभौम सत्ता अथवा सार्वभौमिकता अथवा चाहिँ तपाईँको चाहिँ के अरे संविधानलाई पनि के अरे कुल्चेको ठानिँदैन अथवा चाहिँ के अरे एकदमै बाहिरी हस्तक्षेप ठान्नु? नेपालको संविधान त इन्डियाले स्वीकारेकै छैन नि,
अब तपाईँ भन्दै हुनुहुन्छ नेपालको संविधानलाई तपाईँको स्वीकारेको भए संविधान निकाल्ने बित्तिकै अहिलेका चाहिँ विदेश मन्त्री जुन यस अहिलेका विदेश मन्त्री जो छन् भारतमा उनी आएर यो संविधान निकाल्नुभन्दा पूर्व सबैसँग भेट गरेका थिए र उनले भनेका थिए हिन्दू राष्ट्र कायम गर्न तर दलहरूले के भने पश्चिमाको प्रेसरबाट उनीहरूले गरेन त्यसैले म के भन्छु भन्दाखेरि अहिले उनी विदेश मन्त्री छन् उनी विदेश मन्त्री एस नारायण उनी नै विदेश मन्त्री छन् त्यसैले गर्दाखेरि उनले जुन एजेन्डा हिजो बोकेका छन् यिनीहरूले 11 औं शताब्दीको एजेन्डा बोकेको पार्टीले दलले तपाईँको चाहिँ हिजो 2 वर्ष अगाडि 4 वर्ष अगाडि भएको कुरालाई पक्का पनि स्मृतिमा लिन्छ नै त्यसैले गर्दाखेरि इन्डियाको प्रेसर यहाँ हुन्छ नेपाल भनेको अर्ध उपनिवेश नै हो किनभने इन्डियामा हरेक कुराहरू नेपाल इन्डिया भएको छ त्रिभुवन राजा त्रिभुवन पनि तपाईँको चाहिँ मतलब गएर इन्डियामा राणा फ्याँक्ने बाहनामा राजा त्रिभुवन यहाँलाई चाहिँ बोलाइए तपाईँको चाहिँ मलाई गौचरबाट गएर दिल्लीमा गएर चाहिँ मलाई तपाईँको के भने हस्ताक्षर भयो हस्ताक्षर हुँदा के भने राणाहरूलाई नै प्रधानमन्त्री गरेर पठाइयो भनेपछि भन्नुहोस् राणालाई नै प्रधानमन्त्री मोहन शमशेरलाई प्रधानमन्त्री बनाएर पठाउने देश अर्ध उपनिवेश हो कि होइन भन्नुहोस् त इतिहासले नै यसरी प्रश्न गरेको छ त्यसैले गर्दाखेरि नेपाल अर्ध उपनिवेश जुन अघि प्रश्न राख्नुभयो त्यो इतिहासले नै तपाईँको त्यसरी ल्याएको हुँदा मलाई के लाग्छ भने नेपालका दलहरूले थाम्न सक्दैन फेरि अब हामीले हाम्रो राष्ट्र त अब कसैको पनि उपनिवेश ता त स्वीकार भएन नि त फेरि होइन शासन हामीले चाहिँ हो यो यथार्थ हो त्यो के तपाईँले के हुन्छ भन्दाखेरि प्रत्यक्ष र अप्रत्यक्ष हुन्छ हजुर प्रत्यक्ष होइन शासन चाहिँ मतलब नेपालीले नै गरेको दास त हामी छ होइन तर अप्रत्यक्ष रूपमा आज ग्लोबलाइजेसन छ संसारमा अप्रत्यक्ष रूपमा हिजोदेखि नै हाम्रो नेपाल अर्ध उपनिवेश भएको छ फेरि अहिले त आएर ग्लोबलाइजेसन भएको छ संसार यहाँको चिज अमेरिका पुग्छ अमेरिकाको यहाँ आउँछ यहाँको चिज चाहिँ मतलब तपाईँको युरोप पुग्छ युरोपको यहाँ आउँछ त्यसैले गर्दाखेरि यो ग्लोबलाइजेसनले तपाईँको यसो भइरहेको परिस्थिति छ तर अब अहिले आएर म के भन्छु भने अहिले चाहिँ आएर विद्यमान सङ्कटको भुमरीमा पर्यो नेपाल जसरी बन्यो नेपालभन्दा 3 वटा चाहिँ मतलब स्टेपमा भन्यो एउटा पृथ्वीनारायण शाहको अगुवाई तपाईँ हाम्रा पुर्खाहरूको चाहिँ मतलब योगदान पृथ्वीनारायण शाहको अगुवाई हजुर अर्को नेपाली सेना र अर्को हिन्दू धर्म यी 3टा पिलरबाट नेपाल बन्यो त नेपाल बन्दैपछि के भयो त भन्दा नेपालको विदेश नीति पृथ्वीनारायण बडा महाराजा पृथ्वीनारायण शाहले के भन्नुभयो भने 2टा ठुला ढुङ्गा बिचको तरुल है नेपाल भनेर जानुभयो त्यो गइसकेपछि राजा महेन्द्र जो दूरदर्शी राजा मान्दछु म र नेपालको चाहिँ मतलब जति विकास गरेको छ स्वर्गवासी राजा महेन्द्रले नै गरेको छ जुन जुन स्टेपहरू जुन जुन बनाइएको छ स्वर्गवासी राजा महेन्द्रबाटै भएको छ त्यहाँ फैलाएर कसैले हुनेवाला होइन र राजा स्वर्गवासी राजा महेन्द्रले नेपालको परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति है यो कसैसँग संलग्न हुँदैन भनेर किटानी गर्नुभएको थियो त्यही असंलग्न परराष्ट्र नीतिलाई टेकेर हिजोसम्म हाम्रा राजनीतिक दलहरू हिँडे तर जब 62-63 आन्दोलन भयो आन्दोलन हुँदा कसरी भयो अब यो तपाईँलाई म भन्छु 46 सालको परिवर्तनपछि जब प्रेसहरूलाई भाग विभाजन भयो डेनिडाले एउटा हेर्ने नर्वेजियनले अर्को हेर्ने युरोपियन युनियन पस्यो पसेपछि के भयो भन्दा युरोपियन युनियनले चाहिँ चाख्यो यहाँको सबै सङ्घ संस्था र एनजिओ आइएनजिओबाट चाहिँ के गर्यो भने सबै कुरो चालेर नेपालको चाहिँ मतलब धमनी छामिसकेपछि अब आन्दोलन सुरु भयो 62-63 र जति पनि जस्तो प्रचण्डजी अहिले हाम्रो चाहिँ मतलब नेकपाको अध्यक्ष हुनुहुन्छ उहाँ अहिले धेरै आत्तिनु भएको छ कारण केले भन्दा उहाँले बालकलाई चाहिँ मतलब के त भन्दा युद्धमा होप्नु भएको छ बाल सैनिकको कुरामा उहाँ अब फेला पर्दै हुनुहुन्छ किनभने तपाईँको लेनिन विष्टले संयुक्त राष्ट्रसङ्घमा पनि उनले हुजुर गरिसकेका छन् तपाईँको युरोपियन युनियनमा पनि गएर उनले चर्चा गरिसकेका छन् र योबाट उनले छुटकारा पाउँदैन किन पाउँदैन भने निश्चित रूपमा उनीले तपाईँको द्वन्द्व समाधानको निमित्त केही काम गरेको छ नेपाल सरकार फेरि यो अलिकति मैले बिचैमा तपाईँले रोकेँ
कि अब तपाईँहरू भन्नुहुन्छ कि अब माओवादीको जनयुद्ध अथवा जो चाहिँ अब भनौँ न पश्चिमाको डिजाइनमा भएको थियो, हतियार उतैबाट आएको थियो होइन, अब यावत गरेर पैसा उतैबाट आएको थियो, सहयोग उतैबाट आएको थियो होइन भनेर भन्दै गर्दाखेरि फेरि अब त्यो बाल सैनिक भनिने जुन चाहिँ नि लेनिन विष्टजी हुनुहुन्छ उहाँ फेरि गएर फेरि उहीँ गएर फेरि चाहिँ केही उजुरी दिनुभयो होइन, फेरि उताबाट सञ्चालित भएको माओवादीको युद्धलाई फेरि उहाँले फेरि अब के फेरि अब त्यो जसरी सेट ब्याक गर्नुभयो जसरी चाहिँ गर्नुभयो तर फेरि अब त्यो मुद्दा लिने मान्ला त फेरि मुद्दा लिइसक्यो लेनिन विष्टजीले तपाईँको तिन महिनासम्म लगभग करिब उहाँ गएर चाहिँ उहाँले युरोपियन युनियनसँग भेट्नुभयो, त्यस पछाडि चाहिँ मतलब के त भन्दा संयुक्त राष्ट्र युएन युएनमा गएर चाहिँ उहाँले आफ्नो कुराहरू राख्नुभयो, बाल सैनिकमाथि जाने मतलब के त भन्दा बाल सैनिकलाई शोषण गरिएको भनेर चाहिँ मतलब उहाँले प्रस्ताव राख्नुभयो। अब त्यसमा पनि म के भन्छु भने अब त्यो गर्ने युएनले हो, त्यो गर्ने भने त्यो विदेशले हो, जसले हराएको छ त्यसले गर्ने हो। अब हाम्रो परिप्रेक्ष्यको कुरा म भन्छु, जब आइएनजिओ पसो म अघि कुरा गर्दै थिएँ त्यसै म चाहँदैछु, जब आइएनजिओहरू पसेर नेपालको नस्ल धमनीहरूलाई छान्यो, छानिसकेपछि 62-63 आन्दोलन भयो, 62-63 आन्दोलनमा जनयुद्ध भनेर जुन नामाङ्कन गरियो त्यो नामाङ्कनमा तपाईँको के भयो त भन्दा हतियारहरू कस्ता थिए त, हतियार भनेको त तपाईँको राज्यले कि स्वीकार गर्नु पऱ्यो नत्र भनेदेखि चाहिँ हतियार कसरी विद्रोही शक्तिले हात पार्यो त भन्दा यो हाम्रो चाहिँ मतलब के त अर्ध उपनिवेशको परिभाषा चाहिँ त्यहाँ आउँछ, अर्ध उपनिवेशको परिभाषा त्यहाँ आउँछ र त्यहाँबाट चाहिँ हतियार सप्लाई भएको छ, त्यहीँ पालिएको छ। जस्तो इन्डियामै तपाईँको चाहिँ मतलब के त बाबुराम भट्टराई र जाने मतलब प्रचण्डजी त्यहीँ नै बस्नु भएको छ, त्यहीँको रोटी खानु भएको छ, त्यहीँबाट चाहिँ एक्सर्साइज गर्नुभएको छ, त्यसैले गर्दा आउँदै यो मलाई लाग्छ म त्यतिखेर जेएनयुमा अध्ययनरत थिएँ त्यहाँ वैदेशिक प्रवासी नेपाली सम्पर्क मञ्च भनेर चाहिँ गठन गरिएको थियो र त्यसमा आबद्ध प्रचण्डजीहरू हुनुहुन्थ्यो 2051 सालमा मलाई थाहा छ, त्यो म त्यतिखेर जेएनयुमा पत्रकारिता ट्रेनिङ गर्दै थिएँ मलाई थाहा छ, त्यो विषयमा पनि हामी गएर चाहिँ बसेका छौँ छलफल गरेका छौँ, त्यसैले गर्दा त्यहाँबाट चाहिँ आएर जुन नेपालमा जुन विद्रोह भयो 17,000 मान्छे मरे तिनीहरूको हिसाब किताब केही छैन, मानिसको मृत्यु तपाईँको के त भन्दाखेरि पैसाले दिएर मृत्युको चाहिँ मतलब क्षतिपूर्ति हुँदैन, किन्न सकिँदैन 17,000 मान्छेको चाहिँ मतलब के त भन्दा मार्नुको औचित्य त प्रचण्डजीले र बाबुरामजीले चाहिँ के त भने जनता सामु प्रष्ट गर्न सक्नु भएन, तर अहिले सत्तामा हुनुहुन्छ उहाँले चाँडै अहिलेसम्म यो समयसम्म दुईपल्ट प्रधानमन्त्री हुँदा पनि बाबुरामजी पनि हुनुभयो प्रचण्डजी पनि हुनुभयो तर मानवीय मूल्यको चाहिँ मतलब कुरा कहिल्यै पनि उहाँले चाहिँ निर्कुल गर्न सक्नु भएन, र यो मानवीय मूल्य निर्कुल गर्न नसक्ने लोकतन्त्र प्रजातन्त्र हुन सक्दैन, किनभने प्रजातन्त्रमा लोकतन्त्रमा मानव अधिकार पनि हुन्छ, प्रेस स्वतन्त्रता पनि हुन्छ, वाक स्वतन्त्रता पनि हुन्छ, होइन कम्युनिस्ट भनेको त फेरि लोकतन्त्र होइन नि त, कम्युनिस्ट भनेको त डिक्टेटरसिप नै हो, कम्युनिस्ट त यिनीहरू हुँदै होइन, कम्युनिस्ट भनेको डिक्टेटरसिप हो, उहाँले चाहिँ लोकतन्त्र प्रजातन्त्रलाई अलि चाहिँ मान्नुहुन्न होइन, किन भन्दाखेरि प्रजातन्त्रको धार त एउटै अर्कै भइहाल्यो, अब कम्युनिस्ट भनेको त तपाईँको चाहिँ के अरे अब खास त्यसलाई चाहिँ यो लोकतन्त्र नमानिकनै अर्कै हामीले के भन्दाखेरि अलिकति तानासाही प्रकारको भनौँ न डिक्टेटरसिप हो नि त, त्यस कारण चाहिँ अब नेपाली जनताले उनीहरूबाट आश गर्नु पनि त बेकार छ नि त, भन्नु सुन्नु न अब कुरो के छ भने नेपालमा कम्युनिस्ट नै छैन, कम्युनिस्ट भनेको कार्ल मार्क्सले जसरी चाहिँ परिभाषा गरेका थिए त्यो परिभाषा अन्तर्गत अब यिनीहरूलाई कम्युनिस्ट भन्ने तपाईँको चाहिँ मतलब के त भन्दाखेरि बालुवाटार किन्छन्, तपाईँको चाहिँ मतलब खुला मञ्च किन्छन्, तपाईँको आइएनजिओ चलाएर पैसा खान्छन्, तपाईँको चाहिँ मतलब भूमाफियाको बिचमा चाहिँ रमेका छन्, यिनीहरूलाई कसरी कम्युनिस्ट भन्ने, व्हाइट बडीमा घोटाला हुन्छ, तपाईँको 4G एनसेल घोटाला हुन्छ, मुलुक लुटेका छन्, यिनीहरूलाई कम्युनिस्ट भन्नुहुन्छ, कम्युनिस्ट भन्नु सुहाउँछ, यी कम्युनिस्ट नै हो नि, कम्युनिस्टका नामधारी लुटेरा हो, कम्युनिस्टका नामधारी लुटेरा भएको हुँदा नेपालमा कम्युनिस्ट छैन, कम्युनिस्ट त्यही भएर कम्युनिस्ट भन्छ नि कम्युनिस्ट भन्छन् होइन, तर पनि यो भन्दै गर्दाखेरि हजुरको के छ भन्दा फेरि अब जनताले त यही अलिकति हाम्रो कुरा अलिकति डाइभर्ट भयो होइन, अब कस्तो भन्दा तपाईँको फेरि जनताले त यिनीहरूले भोट दिए, यिनीहरूलाई मत दिए, विकल्प छ, विकल्प के भयो भन्दा नेपाली काङ्ग्रेसप्रति जनताको आस्था थियो, नेपाली काङ्ग्रेस कस्तो भइदियो भन्नुहुन्छ भने शेरबहादुरजी सभापति हुनुभयो, शेरबहादुरजी सभापति प्रजातान्त्रिक समाजवाद उहाँको नीति हो, उहाँले चाहिँ मतलब के गर्नुभयो भन्दा जिम्मेवार लोकतन्त्रमा प्रजातन्त्रमा जिम्मेवारी हुन्छ, जवाबदेहिता हुन्छ, पारदर्शिता हुन्छ र
सुशासन हुन्छ। अब शेरबहादुरको त के कुरा गर्ने? अब शेरबहादुरजीको के हो त भन्दा, जसले 51 सालमा उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, प्रचण्डजी र बाबुरामजीको टाउको लिएर आऊ म चाहिँ झोलाभरि पैसा दिन्छु भन्ने शेरबहादुरजी हो। प्रचण्डलाई नै जिताउन भरतपुरमा चाहिँ उहाँकी छोरीलाई भोट दिनुपर्छ भनेर काङ्ग्रेसको होइन भन्ने शेरबहादुरजी हो। भनेपछि शेरबहादुरजी जसले आज हेर्नुहोस् इन्डियामा काङ्ग्रेस अहिले हार्यो, उनीहरूले अवर पर्दाखेरि इन्डियाको चाहिँ मतलब के त भन्दा इन्डियालाई पनि यसो गरिन्थ्यो भनेर भन्छन्, तर काङ्ग्रेस अहिले हार्यो, काङ्ग्रेस अहिले हार्यो, राहुल गान्धीले नैतिक आधारले पहिले राजीनामा दिएर अब चाहिँ मतलब के त मैले नैतिक लिनुपर्छ भनेर भने भनेपछि शेरबहादुर शेरबहादुरजी त्यो पोस्टमा बस्न लागेको मान्छे हुन्। यता कम्युनिस्टको कुरा गर्नुपर्दा तपाईँलाई भन्छु खड्गप्रसाद ओली जसले तपाईँको मालेमा बस्दा आउँदै सिपी मैनाली महासचिव थिए, झापा म पनि झापावासी नै हो, सिपी मैनाली अध्यक्ष महासचिव थिए, त्यसको 28 सालको चाहिँ हत्याकाण्ड चाहिँ गराउने मोहनचन्द्र अधिकारी उनको कमान्डमा भएको थियो, त्यसमा बुटन चौधरी जस्तो जसको एक बिघा जग्गा थिएन त्यस्तालाई हत्या गरियो, र वर्ग चाहिँ मलाई के त भन्दा वर्ग शत्रुको चाहिँ मलाई नामाङ्कन दियो। ती मान्छे खड्गप्रसाद ओली उनकै समकक्ष हुन्, त्यसैले गर्दा हुन्छ उनका कार्यकर्ता हुन् अहिलेका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री। त्यसैले म के भन्छु भन्दा जुन प्लेटफर्मबाट जुन धरातलबाट चाहिँ मान्छे उत्पत्ति भएको छ त्यो धरातल सबै बिर्सिएपछि, आदर्श बिर्सिएपछि, सिद्धान्त बिर्सिएपछि राजनीतिक दलको अस्तित्व हुन्न। यो झुन्ड समूह हो, यहाँ राजनीतिक दल पनि छैनन्, यी सबै कमाउने दलाल मात्रै छ। अब त्यो धरातल त तपाईँको गलत छ भने त त्यो धरातललाई पनि त चाहिँ तपाईँले राखिरहनु त भएन नि त, तपाईँ त्यहाँ टिक्रिनुपर्छ भन्ने छैन नि त। होइन, धरातलीय जुन हिसाब किताबले चाहिँ मलाई आवाज दियो, जनतालाई आश्वासन दियो, यस्तो परिवेशबाट पनि तपाईँको काम गर्नुपर्छ भनेर जुन आश्वासन दियो जनतालाई त आश्वासन, लोकतन्त्रमा ढाँट्नु हुँदैन, जनता भनेको सर्वोपरि हुन्। अब ढाँट्नु हुँदैन लोकतन्त्र हो भनेर उनीहरूले भन्छन्, आफै चाहिँ मतलब के त भन्दाखेरि मुलुकलाई भड्कालामा हाल्ने काम गर्छन्। अहिले त वर्तमान अवस्थामा त श्यामजी के भयो भन्नुहुन्छ भने मुलुकको विदेश नीति नै यिनीहरूले समाप्त गरे। सर्वप्रथम तर भन्छु जब यिनीहरूले आइएनजिओबाट परिचालित भए मुलुकको चाहिँ मतलब विदेश नीतिलाई के गरे भन्दा, पहिली तपाईँको के त भन्दाखेरि अहिले अमेरिकाका राष्ट्रपतिको नीति अन्तर्गत एसिया पेसिफिक इन्डो पेसिफिक जस अन्तर्गत कहीँ इन्डो पेसिफिकको कार्यक्रम गर्न चाहिँ इन्डियाको तपाईँको उसमा हुनेवाला थियो त्यहाँ पनि दिएन, इन्डियाले पनि रोकिदियो, र अन्त कहीँ ठाउँ नपाउँदा नेपाल रोज्यो, नेपाल रोजेर चाहिँ तपाईँको इन्डो पेसिफिकको कार्यक्रम यिनीहरूले अथवा जिजस की छोरी मुनको कार्यक्रम भयो। त्यो कार्यक्रममा सम्पूर्ण आफ्ना कार्यकर्तालाई प्लेन फेयर ज्याकेट खर्च वर्च दिएर तिन दिनसम्म प्रधानमन्त्री गएर बालुवाटार जनताले दिएको चाहिँ मतलब बालुवाटार छोडेर त्यहाँ बस्नुपर्ने प्रधानमन्त्री गएर चाहिँ सोल्टीमा गएर तिन रातसम्म बसेर होली वाइन खानु। अब होली वाइन खाने प्रधानमन्त्री पछि गएर के गर्नुभयो उहाँले, त्यही इन्डो पेसिफिक अन्तर्गतै गएर उहाँको विदेश मन्त्रीलाई पठाइयो, अमेरिकामा गएर तपाईँको के गरियो भने सिग्नेचर गरियो इन्डो पेसिफिक अन्तर्गत नेपाल रहन्छ भनेर। अब त्यस पछाडि के गरियो भन्दा नेपालका सेना र अमेरिकन सेना बिचको एउटा ट्रेनिङ हुन्छ भनेर मुस्ताङमा राख्यो। त्यस पछाडि के गरियो, सामूहिक चाहिँ मतलब ट्रेनिङ भनेर राख्यो। त्यस पछाडि के गरियो भन्दा अब त्यस पछाडि तपाईँको नेपालको सेटेलाइट अमेरिकाको क्यालिफोर्नियाबाट चाहिँ मतलब हुँदैछ, त्यसमा सिग्नेचर गर भन्दा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यहाँ भट्याउनु भयो, हाम्रो अन्तरिक्षमा सेटेलाइट भयो। अब यो सबै काम कसैको लागि गरिँदैछ, फेरि अब अहिले हेर्नुहोस् यही मेसोमा हेर्नुहोस् हाम्रो विदेश नीति लगेर चर्कसँगले पश्चिममा असंलग्नतालाई संलग्नता गरियो, यो सबभन्दा खतरनाक छ। उत्तरको चाहिँ मतलब के त छिमेकी हजुर संलग्न भनेर कता संलग्न, पश्चिम संलग्न भयो भनेपछि इन्डो पेसिफिकमा गएर छिर्यो अमेरिकन बेसमा गयो। अमेरिकन बेसमा जब नेपाल चाहिँ पसिसकेपछि अहिलेको सरकारले चाहिँ स्वीकृति दिएपछि यो मैदान खेल मैदान भएपछि खेल त आउने, त्यही भएर नेपाललाई चाइनाले नपत्याएको, चाइनाले चाहिँ चाइना यति इरिटेट भयो अब नेपाललाई के गर्ने। अब अहिले संसारमा सबैभन्दा शक्ति सम्पन्न महाशक्ति दुईवटा महाशक्तिको बिचमा हामी छौँ,
इन्डियालाई पनि अहिले महाशक्तिको क्या G20 चाहिँ दर्जाको दिइसकेका छ, भर्खर दर्जाको दिइसकेका छ। त्यसो यस्तो महाशक्तिको बिचमा पश्चिमी ल्याएर छेलाउँदा आउँछ यो महाशक्तिले हामीलाई के गर्छ? यो कुरो पनि नदेख्ने यस्तो अदूरदर्शी नेतृत्वबाट नेपाल रहन्छ त। त्यसैले नेपाल फुटबलको खेल भयो अथवा ग्राउन्ड दिएपछि, मैदान दिएपछि जे पनि खेल्छ मान्छेले, त्यहाँ जाने फुटबल पनि खेल्दा भयो, टेबल टेनिस खेल्दा पनि हो, कुस्ती खेल्दा पनि भयो। त्यसैले ग्राउन्ड नेपालको बनाए, यो ग्राउन्ड नेपालको बनाउनु यो अदूरदर्शी नेतृत्व अहिलेको वर्तमान वाम नेकपाको सरकारले ठुलो गल्ती गरेको र नेपाली जनतालाई गुमराहमा राखेको छ। यो गुमराहको साल के अरे सूचना दिन हाम्रो कर्तव्य हो। एउटा सञ्चारको माध्यममा काम गरेको हुँदा मैले यो सूचना यहाँको मार्फतबाट दिनलाई, जनतालाई दिनलाई म अभिप्रेरित भएको हुँ। त्यसैले मैले यहाँलाई चाहिँ यो हलमार्क टिभी अन्तर्गत हलमार्क टिभीबाट मेरो आफ्ना आवाजहरू जनसमक्ष पुर्याउन मैले चाहेको। अब प्रश्न त अब जति पनि हुन्छ नि होइन, तर अहिलेको सरकारको गतिविधि हेर्दाखेरि तपाईँको भर्खरकै अब चाहिँ तपाईँको यो अब हुन त यो चाहिँ अब कस्तो भने धेरै मान्छेहरूले आरोप लगाउँछन् यो चाहिँ नि इन्डियाकै सरकार हो, इन्डियालाई चाहिँ हुने काम गर्छ यसले भनेर छ। अहिले आइफाको कुरा आइराखेको छ होइन, तर विश्लेषक भएको भएर मैले यो कुरा पनि उठान गरेको हो तपाईँको। अनि त्यसपछि यो तरकारीमा चाहिँ अब के विषादी भनेको छ होइन, अनेक अनेक कुराहरू आइरहेको छ नि। यो सरकारले तपाईँको कुरा उठाउँछ होइन, कुरा उठाउँछ, कुरा ल्याउँछ, अनि फेरि ब्याक हट्छ कि फेरि मैले फेरि एकदम त्यो यो चाहिँ किन त्यसो गऱ्यो होला तपाईँलाई कस्तो लाग्छ? यो के हो भने यो सरकार जनतालाई आधार कुरो त फेरि उसरी ल्याउँछ, जनमतबाट हो। हिजो जनतालाई भुलभुलैयामा दुनियाँभरका प्रोग्रामहरू दिएर यसो गर्छु त्यसो गर्छु भनेर मत दियो, अब त्यो ठाउँमा पुगेपछि जनता बिर्स्यो। उसका मालिक को छन्, ती मालिकको मात्रै साखिलो बन्न खोज्छ। जस्तो आइफाकै कुरा गर्नु त, राजधानी टोली खेल सैनिक क्याम्पको छेउमा सैनिकको आँगन आँगनमा आइफा खेलाउने, त्यसमा पनि 40 करोड रुपियाँ चाहिँ नेपाल दिएर, त्यसैले 40 करोड त त्यो नगदै भयो, बाँकी सबै त्यो मिल्छ कहीँ। नेपालको अवस्था यस्तो छ, दर्दनाक छ। नेपाल चाहिँ सबै अरिङ्गालहरूले खाइरहेको अहिलेको वर्तमान परिस्थिति छ, अरिङ्गाल भिडाएको छ चाहिँ अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीजीले। अब एउटा कुरा मैले भर्खर आइफा कुराको जोड्दाखेरि चाहिँ हुन त फेरि बिचमा चाहिँ फेरि के भयो भन्दाखेरि आइफा हुँदैन पनि भनियो होइन, अनि फेरि अहिले फेरि अब चाहिँ फेरि हुन्छ जसरी गराउँछौँ भनेर कम्मर कसरी लागिपरेको देखिन्छ होइन। त्यो जुन आयोजक छ त्यो आयोजकले यो अन्त कतै ठाउँ नपाएर त्यो नेपाल आर्मीको चाहिँ नि के अरे त्यो हेडक्वार्टरको अगाडिकै आँगन चाहिँ किन चाहिने जीले भोजराज प्रोफेसरको अस्ति इन्टरभ्यू मैले सुने, उनले चाहिँ इन्डियन दूतावासमा गएर राजदूतसँग कुराकानी गर्दा उहाँको इन्टरभ्यूमा के भनिएको थियो भने, अरे भोजराजी मैं क्या करूँ, आपका नेता जो है ना हमको तो दिख लग गया, काहे आता है ऐसा करो ऐसा दे दो ऐसा दे दो ऐसा दे दो मात्रै भन्छन् भनेर चाहिँ त्यो इन्डियन राजदूतले भोजराजीलाई, भोजराज पोखरेलजीलाई भनेर भन्यो अरे क्या उहाँको इन्टरभ्यूमा। भनेपछि हाम्रा नेताहरू एउटा राजदूतको उनीहरूलाई मर्यादाको मतलब छैन, मात्र खानु, मात्र लिनु, मात्र पाउनु, आफ्नो मान्छे चाहिँ मलाई के त भन्दाखेरि त्यहाँ नियुक्ति गर्नु, यो भएको हुँदा नेपाली आफ्नो अपनत्व अस्तित्व नै नेपाली नेताको गुमेको परिस्थितिमा उनीहरूले हेपेका हुन् र त्योभन्दा ठुलो ग्राउन्ड त अन्त पनि छ भन्नु खोजेँ कि मैले मैले केमा फोकस गरेँ भने अन्त पनि ग्राउन्ड छ, अन्त पनि त्यस्तो चौरहरू छन् होइन, र चोरी चाहिएको भएदेखि त्यो नेपाल आर्मीको तपाईँको अगाडिकै ग्राउन्ड चाहिँ किन चाहिने? त्यो ग्राउन्ड उनीहरूले खोजेको त्यही जो होचो उसै आमुखमा होचो भने हाम्रो छ नि। त्यसैले गर्दा हुँदै यो हाम्रो नेताहरूको चरित्रलाई हेरेर यी चाहिँ मतलब बिकाउ र जनमतको चाहिँ कदर नगर्ने, नैतिकता नभएका, मूल्य र मान्यतामा खस्किएका, जिम्मेवार जवाबदेही नभएका, लोकतन्त्रको परिधिमा नाच्न नजान्ने, लोकतन्त्रको परिभाषा मुखले भन्ने व्यवहार नगर्ने, त्यो देखेर होच्याइएको हो। यो होच्याउनुको महत्त्वपूर्ण कारण नेतृत्वहरूको अदूरदर्शिता म त्यो भन्छु। र अहिले आयो सबभन्दा डरलाग्दो कुरो त यो होइन श्यामजी, अर्को भइरहेको छ। के भएको छ भने विषादी प्रयोग भएको चिज आयो भनेर यो सरकारले भन्यो, हामीले भनेनौँ, त्यही त भन्यो, हामीलाई केही थाहा थिएन, अन्नोन थियौँ। सरकारको जिम्मेवार हो कि विषादी ल्याएर जनतालाई खुवाउने नखुवाउने जिम्मेवार हो,
विषादी आयो भन्नु हो हामी सचेत भयौँ विषादी भारतबाट आउँछ भने रोक्नुपर्छ राम्रो काम गरौँ विषादी तरकारी विषयुक्त तरकारी रोक्नुपर्छ हामीले त्यो मूल्यलाई मान्यता राख्यौँ अब के भन्यो फेरि सरकारले भने एउटा फर्ममा सबै विषादीयुक्त तरकारी सागसब्जी फलफुल तपाईँको छोड्दे भनेर भन्नु भन्नुको अर्थ के भन्दा नेपाली मर विषादी खाएर त मरिन्छ या त जन्मलाई तपाईँको रोग लाग्छ या त जन्मलाई के त उपचार गर्न हस्पिटल जानुपर्छ हस्पिटल कसको छ भन्दा यिनैको छ यिनैको अरिङ्गालहरूको छ यिनैका चम्चाहरूको छ अनि त्यसैले गर्दा नेपाली जनतामाथि यो सरकारले यति अन्याय र यति दमन गर्न खोजिरहेको छ नेपालीलाई मान्छे गरेको छैन नेपाली जनतै होइनन् नेपाली भनेको त यी घाँस पराल हुन् यस्तो खालको चाहिँ मान्यता राखेर नेपाली जनताको कर खाली करको कर र श्रमबाट लिएको पैसा चाहिँ भनेपछि आउँछ हजुर भनेपछि तपाईँको आशय चाहिँ के भयो भन्दाखेरि विषादीयुक्त तरकारी नेपाली जनतालाई खुवाएर तपाईँ चाहिँ के अरे यिनीहरू बिमारी हुन्छ बिमारी भइसकेपछि हाम्रै हस्पिटल आएर भन्ने तपाईँ भनेको अरू विकल्प के त्यस्तो नत्र भने विषादीयुक्त चिज जब रोक्न सरकारले प्रयत्न गर्यो पहिले त्यसलाई धन्यवाद मान्नुपर्छ किनभने सहीलाई सही र गलत अब होइन भनेपछि तपाईँले भने जस्तै यस्तो हो भने त यिनीहरू त कुलङ्गा रहेछ नि त भयङ्कर मैले भन्दैछु यो अहिलेको नेकपा ओली सरकार खड्ग प्रसाद ओलीजीको सरकार उहाँले आफ्नै शब्दमा भन्नुभएको छ म करप्रसाद भएँ भनेर मलाई करप्रसाद भन्न थालेँ भनेर अब हेर्नुहोस् न अब म प्रधानमन्त्री भएपछि मास्क लाउनै छोडेँ यहाँ मास्क लाउने नै देख्दिनँ भन्नुहुन्छ उहाँ अब एउटा जिम्मेवार पदीय जिम्मेवारको मूल्य मान्यता हुन्छ हुँदैन प्रधानमन्त्री भनेको कार्यकारी प्रमुख हो देशको चाहिँ 3 करोड नेपालीको चाहिँ प्रमुख हो अभिभावक हो उहाँ सबै 3 करोड नेपालीको बाबु हो उहाँले यस्तो बोल्न सुहाउँछ मास्क नलाई हिँड्न सकिन्छ रिङ रोडभित्र या त रिङ रोड बाहिर हिँड्ने काठमाडौँ यस्तो प्रदूषण सहर भएको छ संसारले त्यो मूल्य मान्यता काम गरिरहेको छ त्यसैले गर्दा आउँदै गैर जिम्मेवारी कुरा गर्न गैर जिम्मेवारी तर्क दिन नागरिकलाई झुक्याउन नागरिकलाई झट्याउन यस्तो परिपाटी कार्यकारी प्रमुख हुन्छ बिल्कुल यो सरकारले नेपाली जनतामाथि स्पष्ट रूपमा घाँस पराल सम्झेको छ जनता सम्झेको छैन र यिनीहरूलाई चाहिँ मतलब के त भन्दा हामीलाई कुनै केही मूल्य र मान्यता राखेको छैन र हाम्रै पसिना र रगतको कर लिएर चाहिँ शासन गरिरहेको छ र यो यस्तो लोकतन्त्रमा यस्तो गणतन्त्रमा हुँदैन बिल्कुल हुँदैन यो हामी चाहिँ मतलब के जनताबाट घर हर जनताले घर घरबाट उठेर आवाज दिनुपर्छ विषादी खुवाएर मार्ने सम्मानको हैसियत राख्ने सरकार हाम्रो सरकार हुन सक्दैन भनेपछि कस्तो सरकार हो त अब यो कसको सरकार हो कसरी विषादीयुक्त फलफुल तरकारी भित्र्याउने भनेर चाहिँ ओके गर्ने त्यो मिल्छ त्यो यहाँ त क्वारेन्टाइनको व्यवस्था छैन अब चाहिँ तपाईँको चाहिँ के गरे अब जाँच्ने त्यस्तो मेसिन छैन भनिए भनिएको छ नि त मेसिन छैन भने त्यो हिजो किन विषादीयुक्त आयो भनेर चाहिँ हल्ला गर्ने सरकारले गरेको हामीले गरेको होइन आफै गर्ने हल्ला रोकेको पनि थियो केही दिन त रोक्यो भने आफै हल्ला गर्ने आफै रोक्ने त्यस पछाडि फेरि खुल्ला गर्ने दबाबबाट आयो भने भन्छ त्यसरी मिल्दैन फेरि अब प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने त्यस्तो पत्र कहाँ आएको छ हामीलाई कसले देखो पत्र खै हाम्रो त आएको छैन पहिले सिधै प्रधानमन्त्री आएर परराष्ट्रमा आएको होला अनि त्यो कुरो त उहाँको आफ्नो चाहिँ मतलब के छ भने निकाय अन्तर्गतको उहाँले खोज्नुपर्ने कुरा यसरी हँचुवा भरमा बोल्ने कुरो हुन्छ होइन यो प्रधानमन्त्री बोल्ने शैली होइन भाव होइन यसरी कार्यकारी प्रमुखले उहाँको चाहिँ मतलब विदेश मन्त्री विदेश सचिव सारालाई चाहिँ सोधेर मात्रै त्यस पछाडि जवाब दिनुपर्ने कुरा हो एउटा कार्यकारी प्रमुख भएपछि तर प्रधानमन्त्रीजी यति हल्का कुरा गर्नुहुन्छ भुइँचालो आयो हिजो काङ्ग्रेसले पठाएछ भन्नु भन्नुभयो यस्तो कुनै तु बेतुकको कुरा बेतुकको कुरो त्यसरी ठट्टा तपाईँ एउटा जिम्मेवार मान्छेले जिम्मेवारी बोध दिनु पर्यो जिम्मेवारी बोध नभएको मान्छेबाट के अपेक्षा गर्ने उहाँले अब केही राम्रो कुरा गर्दै हुनुहुन्छ भने ठट्टा गर्नु होला भनिदिएला फेरि अर्काले त्यसैले ठट्टा भनेको पाटो अर्को हो तर सिन्सियर भएर चाहिँ कार्यकारी प्रमुखले चल्नुपर्छ सामान्य खड्ग प्रसाद ओलीजीको जो पृष्ठभूमि म इतिहासदेखि जान्दछु तपाईँलाई म भन्छु उहाँको पृष्ठभूमि इतिहासदेखि म जान्दछु मैले पाएको अनुभूति तपाईँको उहाँ रामनाथ दाहालको घरमा बसेर घरेलुमा पढ्नु भएको मान्छे हो उहाँले चाहिँ गङ्गा प्रसाद राजवंशी अनावनीको प्रधान पञ्चलाई तपाईँको रामनाथ दाहालको चाहिँ लाई खेदो गर भनेर चाहिँ घाघरा खोलामा लडाइदिएर त्यस पछाडि उहाँ भाग्नु भएको
पछि पुटन चौधरी काण्डमा उहाँ फस्नु भएको उहाँको जन्मला आफ्नै गाउँले गाउँले हामीलाई सबै थाहा छ त्यसैले गर्दा म के भन्छु भने एउटा जिम्मेवारी पदमा बसेर सम्माननीय प्रधानमन्त्रीको पदमा बसेर खड्गपुसा ओलीजीले कुन भाषा बोल्नुपर्ने कसरी गर्नुपर्ने अलिकति बेतुकको कुरा गरेर मान्छेलाई भ्रममा इन्द्रजालमा पारेर नपुग्ने कुरा गरेर मान्छे के त भन्दा लोकतन्त्रमा कार्यकारी प्रमुख भइरहँदा अलिकति दुनियाँले देख्दा लाज मर्नु भयो यो चाहिँ उहाँलाई सुझाव हो मेरो हजुर विचार त उहाँको होइन उहाँको पनि बुढेसकाल लाएर पनि होला बुढेसकाल सबै बुढा हुन्छन् सबै मर्छन् तर के भने आफ्नो परिधि हुन्छ लक्ष्मण रेखा हुन्छ के हुन्छ भने हरेक कुराको लक्ष्मण रेखा हुन्छ आमाको एउटा लक्ष्मण आमा जस्तै हो श्रीमती पनि लक्ष्मण रेखा छ नि त त्यो बहिनी पनि आमा जस्तै हो दिदी पनि आमा जस्तै हो लक्ष्मण रेखा हुन्छ त्यसो हुँदाखेरि लक्ष्मण रेखाको परिधिमा रहनुपर्छ हजुर हुन्छ हाम्रो चाहिँ समय अहिले सकिएको छ होइन यहाँलाई आएर आफ्नो शब्द केही बोलिदिनु भयो यहाँले म धन्यवाद धन्यवाद श्यामजी।